हार्दिक अभिवादन। मानवी गेवाली, कक्षा 7, वर्ग क, रोल नम्बर 26। आज म यहाँ मेरो विषय आन्तरिक पर्यटनको महत्त्वबारे निबन्ध वाचन गर्न गइरहेकी छु। सुरु गरौँ। आन्तरिक पर्यटनको महत्त्व। पर्यटन भनेको देश विदेशका ठाउँहरू घुमफिर गर्ने काम हो र आन्तरिक पर्यटन भन्नाले देशभित्रको नागरिक देशभित्रकै अर्को ठाउँमा घुमफिर गर्नु हो। आन्तरिक पर्यटन हामीलाई र देशले धेरै महत्त्वपूर्ण र फाइदाजनक छ। यसले देशको विकासमा पनि सहयोग पुर्याउँछ। भ्रमण गर्दा हामीलाई फुर्ती, प्रेरणा र मनोरञ्जन पनि प्राप्त हुन्छ। साथै हामीले त्यस ठाउँको ऐतिहासिक, सांस्कृतिक र भौगोलिक जानकारी पनि थाहा पाउँछौँ। त्यो ठाउँ किन प्रख्यात छ र त्यस ठाउँको विशेषता थाहा पाएपछि त्यहाँको व्यापार पनि बढ्छ। त्यहाँको व्यापार बढेपछि उत्पादन पनि बढ्छ र उत्पादन बढ्न साथ हामीले त्यो सामानहरू नजिकै देशमा बिक्री गर्न सक्छौँ र त्यसरी नेपाललाई पनि फाइदा हुन्छ। आन्तरिक पर्यटनका कारण नेपालको भौगोलिक आकार हामीले राम्रोसँग चिन्न सक्छौँ र हामीले हाम्रो देशलाई राम्रोसँग बुझ्न सक्छौँ। हामीले हाम्रो देशको विशेषता पनि थाहा पाउन सक्छौँ। आन्तरिक पर्यटनले हाम्रो देशको पर्यटन र साथै पर्यटकीय स्थलहरूलाई पनि विकसित गराउन मद्दत गर्छ। यसरी हामीले आन्तरिक पर्यटनको महत्त्व र फाइदा बुझ्न सक्छौँ। नेपालमा यस्ता धेरै पर्यटकीय स्थलहरू छन्। तीमध्ये केही बझाङ, बाजुरा, डोटी, खप्तर, काठमाडौँको बुढालिन कण्ठ, पशुपतिनाथ, स्वयम्भूनाथ, दक्षिणकालीहरू हुन्। अरू पनि केही प्रख्यात ठाउँहरू काठमाडौँ, ललितपुर र भक्तपुरको दरबार क्षेत्रहरू हुन्। यी ठाउँहरू नेपालमा धेरै प्रख्यातहरू छन् र यी ठाउँहरूको विशेषता पनि धेरै छ। तसर्थ आन्तरिक पर्यटन भनेको देशभित्र नै घुम्नु हो र आन्तरिक पर्यटनको महत्त्व र फाइदा धेरै छ। यसले देशको विकासमा पनि सहयोग पुर्याउँछ। तसर्थ हामीले आन्तरिक पर्यटनको वृद्धि विकास गर्नुपर्छ र आन्तरिक पर्यटनलाई बढाउनुपर्छ। धन्यवाद। नमस्कार। आज म मेरो राष्ट्रको गौरवको बारेमा केही भन्न गइरहेको छु। संसारमा धेरै राष्ट्रहरू छन्। ती सबै राष्ट्रमा नेपालको स्थान सांस्कृतिक, प्राकृतिक र भाषिक हिसाबले उच्च छ। यहाँको प्राकृतिक सुन्दरताले सबैलाई लट्ठाएको छ। संसारका कुना कुनाबाट यो राष्ट्रका हिमाल, पहाड, नदीनालाहरूको दृश्यावलोकनका लागि पर्यटकको घुइँचो लाग्दछ। सारा विश्वमा सबैभन्दा अग्लो हिमाल सगरमाथा हाम्रै देशमा छ। जसरी यो उच्च छ त्यसरी नै हाम्रो शिर पनि उच्च रहेको छ। संसारका धेरै जसो अग्ला हिमाल नेपालमै छन्। यो पनि हाम्रो लागि गौरवको कुरा हो। मेरो राष्ट्र नेपाल जातीय र भाषिक रूपमा धेरै विविधता भएको देश हो। संसारमा कमै देशहरू छन् जहाँ धेरै भाषाहरू बोलिन्छन्। यो सौभाग्य नेपाललाई प्राप्त छ। नेवार, बाहुन, गुरुङ, छेत्री, मगर, थारू, लिम्बू आदि जस्ता विविध जात जातिका परम्परा, संस्कृतिले धेरैलाई आकर्षण गरेको छ। यति धेरै जात जातिका बावजुद हाम्रो राष्ट्रको एकता विश्वका लागि उदाहरणीय छ। यो देश यस्तो देश हो जहाँ बुद्धले जन्म लिएका थिए। ती बुद्ध जसले सारा विश्वलाई ज्ञानको अनुपम आनन्दमा डुबाई दुःखबाट मुक्त हुने बाटो देखाए। मेरो राष्ट्र यस्तो राष्ट्र पनि हो जुन यति धेरै प्राकृतिक सुन्दरताले भरिएको छ कि जसको बयान संसारका हरेक पर्यटकले गर्छन्। लुम्बिनी, इलाम, पोखरा, चितवन राष्ट्रिय निकुञ्ज, खप्तर आदि जस्ता अनेकौं ठाउँहरूले बारम्बार लोभ्याइरहेका हुन्छन्। मलाई मेरो राष्ट्रमाथि धेरै गर्व छ। यो राष्ट्रमा जन्मिनु मेरो सौभाग्य हो। हर घडी हर मुस्किलमा मेरो राष्ट्रको सेवाको लागि समर्पित हुन पाऊ, यही नै मेरो लक्ष्य हो। धन्यवाद। नमस्ते। मेरो नाम अलिशा रौनियार हो। म कक्षा 7 क मा पढ्छु। मेरो स्कुलको नाम सेन्ट मेरिज उच्च माध्यमिक विद्यालय हो। यो मेरो नेपाली परियोजना कार्य हो। आज म अनलाइन शिक्षा आजको आवश्यकताको बारेमा भन्न गइरहेकी छु। शिक्षा मानिसलाई बाटो देखाउने एउटा मार्ग हो। कुनै विषयमा ज्ञान लिनु वा दिनुलाई शिक्षा भनिन्छ। शिक्षा ग्रहण गर्नका लागि कुनै उमेर, जात, लिङ्ग, धर्म वा संस्कारले छेक्न सक्दैन।
मानिसले कोक्रोदेखि चिहानसम्म शिक्षा हासिल गरिरहेको हुन्छ। पूर्ण रूपले कसैले कहिले पनि शिक्षा हासिल गरेको हुँदैन। शिक्षाकै कारण नै यो संसार छ। यदि शिक्षा नभएको भए यो संसार हुँदैन थियो होला। शायद शिक्षा नभएको भए यो संसार अन्धकारभित्र गुजिरहन्थ्यो होला। तर यो वर्ष कोभिड-19 को कहर छ, जसले गर्दा विश्वभरिकै शैक्षिक आर्थिक अवस्था महामारीको प्रभावमा परेका छन् र ध्वस्त हुने अवस्था रहेको छ, जसले गर्दा हामी पढ्न पाएका छैनौँ। तर हामीलाई अनलाइन शिक्षा पाएका छौँ, जसले हामीलाई धेरै मद्दत पुर्याएको छ। अब अनलाइन शिक्षाको आवश्यकता र औचित्यबारे कुरा गरौँ। अनलाइन शिक्षाले के मद्दत पुर्याउँछ र यसको सबल पक्ष के हो? पहिलो, अनलाइन शिक्षाको माध्यमले जो कोही विद्यार्थी जहाँ बसेर पनि पढ्न मिल्दछ र यसले विद्यार्थीहरूलाई पढ्नेको निमित्त स्कुल कलेजमा पुग्नु पर्नेबाट टाढा राख्छ। दोस्रो, अनलाइन शिक्षाको माध्यमले समयको बचतका साथै कम स्कुलमा विद्यार्थीले शिक्षा आर्जन गर्न सक्छन्। साथै विद्यार्थीले आफ्नो सुविधा अनुकूल सुहाउँदो वातावरणमा पढ्न मिल्दछ। अनलाइन कक्षामा विद्यार्थी, अभिभावक, शिक्षक, विद्यालय र समाजको मुख्य आवश्यकता हो। हात-हातमा मोबाइल, घर-घरमा इन्टरनेट र कम्प्युटर तथा गाउँ-गाउँ, टोल-टोल सबै भौगोलिक क्षेत्रमा मल्टिमिडियाको पहुँच र विस्तार गरी सबै विद्यार्थीहरूको सम्मान र सहज र पहुँच पुग्ने गरी अनलाइन कक्षाद्वारा गुणस्तरीय शिक्षण सिकाइ गर्नु आजको नितान्त आवश्यकता हो। धन्यवाद। हार्दिक अभिवादन। मेरो नाम कृपा न्यौपाने हो र आज म मेरो राष्ट्र मेरो गौरव भन्ने शीर्षकमा आफ्ना केही तर्कहरू व्यक्त गर्न चाहन्छु। यो संसारमा धेरै देशहरू छन्। सबै देशका आफ्नै संस्कृति, वेशभूषा, धर्म, भूबनोट र विशेषता हुन्छन्। हरेक देश आफैमा उत्कृष्ट हुन्छ। जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी भने झैं मलाई मेरो मातृभूमि नेपाल स्वर्गभन्दा पनि महान लाग्छ। यो देश सायद भूगोलमा सानो नै किन नहोस्, तर यो संसारको एक अनुपम स्थान हो। यो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक देश हो। यसको दक्षिणमा तराई, उत्तरमा हिमाली र मध्यमा पहाडी क्षेत्र छन्। यो देश वीर वीराङ्गनाहरूको जन्मभूमि हो। यहाँ वीर वीराङ्गनाहरूका रगतले लेखिएका कयौं इतिहासहरू छन्। यो देश जन्मदेखि नै स्वाधीन छ। यो ब्रह्माण्डमा चन्द्र र सूर्यले आफ्नो प्रकाश छरुन्जेल यो मेरो देशले आफ्नो इतिहास सुनाइरहनेछ। यो देश वीर गोर्खालीहरूको जन्मभूमि भनेर विश्वभर प्रख्यात छ। यहाँ पृथ्वीनारायण शाह, जनक जस्ता राजा, गौतम बुद्ध जस्ता तपस्वी, अमर सिंह, बलभद्र कुँवर, भक्ति थापा जस्ता वीर छोराहरू जन्मिएका छन्। यहाँ सीता र भृकुटी जस्ती छोरीले आफ्नो पहिचान फैल्याएका छन्। यहाँ सबै जात, धर्म, भाषा र संस्कृतिको सुन्दर मिलन देखिन्छ। यो देशले संसारको उच्च शिखर सगरमाथाको विश्व पहिचान गराएको छ। यहाँका फाँट, दह, कुण्ड, नदी, पहाड, हिमाल, हरिया वन जङ्गल, यहाँको जैविक विविधता र धार्मिक ऐतिहासिक स्थलहरू सबै हाम्रा सम्पदाहरू हुन्।
यहाँका खेतबारीमा किसानहरूले आफ्नो पसिना चुहाएर अन्नबाली फलाउने गर्छन्। यो मेरो देश अरू देशहरूभन्दा बेग्लै छ। यहाँ सबै जात र धर्मका मानिसहरू मिलेर खुसियालीसँग चाडपर्वहरू मनाउने गर्छन्। यहाँ दसैँको धेरै महत्त्व रहेको छ। यहाँ तिहार, लोसार, तीज, छठ र क्रिसमस जस्ता अनेकौं पर्वहरू मनाइन्छन्। यहाँ धेरै धर्मका धेरै भगवानहरू पूजिएका छन्। यहाँ धेरै थरीका भाषाहरू बोलिन्छन्। यहाँ जनकपुर, लुम्बिनी, मुक्तिनाथ, गोसाइँकुण्ड, स्वयम्भू र पशुपतिनाथ जस्ता अनेकौं धार्मिक स्थलहरू छन्। यहाँको प्राकृतिक सुन्दरताको अवलोकन गर्न कयौं पर्यटकहरू आउने गर्छन्। नेपालको आफ्ना छिमेकी देशहरू भारत र चीनसँग सुमधुर सम्बन्ध रहेको छ। यो मेरो देश मलाई अत्यन्तै प्रिय लाग्छ। यो देशको नागरिक हुनुमा म गर्व गर्छु। यो देश मेरो राष्ट्र, मेरो गौरव हो भन्ने लाग्छ। धन्यवाद। हार्दिक अभिवादन। मेरो नाम ईशा एन्जल हो र म कक्षा 7 ख मा पढ्छु। आज म मेरो राष्ट्र, मेरो गौरवको बारेमा भन्न गइरहेकी छु। जननी जन्मभूमि स्वर्गद्वापि गरियसी, अर्थात् आमा र मातृभूमि स्वर्गभन्दा ठुला छन्। यो सही भनाइ हो। हामी यस देशमा जन्मेका छौँ जुन प्राकृतिक सुन्दरताले भरिएको छ। हामी आत्मालाई भन्दा देशलाई बढी माया गर्छौँ। देश मेरो लागि स्वर्ग जस्तो हो। मेरो देशको नाम नेपाल हो। नेपाल शब्दको अर्थ शान्त, सुन्दर, धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक देश हो। नेपाल हिमालयको काखमा रहेको एउटा सानो देश हो। सगरमाथा हाम्रो देशको पहिचान हो। हाम्रो देशमा सगरमाथा भएकाले धेरै देशका मानिसहरूले हामीहरूलाई चिनेका छन्। यसले हाम्रो देशको इज्जत बढाउँछ। प्रत्येक साल सगरमाथा चढ्न देश विदेशका मानिसहरू आउँछन्। नेपाल भगवान बुद्धको जन्मेको देश हो। यो वीर गोर्खालीहरूको जन्मभूमि हो। नेपाल प्राकृतिक सुन्दरताले भरिएको देश हो। पृथ्वीको थोरै ठाउँले नेपालको सौन्दर्य र वीरलाई प्रतिस्पर्धा गर्न सक्छ। उत्तरका सुन्दर हिउँले पहाडहरू, अग्लो र तल्लो उपत्यकाहरू, तराईको समतल उर्वर भूमि, यी सबै नेपालका लागि प्राकृतिक वरदान प्रमाणित भएका छन्। नेपालको राष्ट्रिय झण्डा ती सबैमा विशिष्ट छ। यो विश्वमा एकमात्र झण्डा हो जुन त्रिभुज आकारमा छ। झण्डा सिमरिक रातो रङमा छ जुन नेपालीहरूको वीरलाई जनाउँछ। सीमा नीलो रङको छ जुन शान्ति र सद्भावको प्रतीक हो। नेपालको राष्ट्रिय फूल लालीगुराँस हो। समृद्ध संस्कृति, परम्परा, कला, सभ्यताले नेपाललाई विश्वभर नै सांस्कृतिक सम्पदाले धनी देशको रूपमा मान्यता दियो। नेपालका वीरविघ्ना छोरा र छोरीहरूले बनाइएका महान र गौरवशाली इतिहास नेपालमा छ। यस पवित्र भूमिका मानिसहरू भगवानहरूका सुन्दर र कोमल रचनाहरू हुन्, जसको हृदय शुद्ध छ र एक अक्षनीय बहादुरीले भरिएको छ। धेरै राष्ट्रिय व्यक्तित्वहरू नेपालमा जन्मेका छन्। उनीहरूमध्ये केही हुन् पृथ्वीनारायण शाह, बहादुर शाह, राजेन्द्र लक्ष्मी इत्यादि।
हामी देशमा स्थित प्राकृतिक सौन्दर्यद्वारा खुसी छौँ। धेरै नदी, हरियो वन, हिमाल, ताल इत्यादिले देशलाई शीर्षमा पार्दछ। मेरो देश नेपाल मेरो लागि स्वर्ग जस्तो हो। म मेरो देशलाई धेरै माया गर्छु। म गर्व छु कि म नेपाली हुँ। हामी साँच्चीकै नेपाली भएकोमा ठुलो गर्व महसुस गर्छौँ। त्यसैले हामी भन्छौँ, मेरो राष्ट्र मेरो गौरव हो। यो प्रस्तुतिकरण समाप्त गर्नु अघि म नेपाली शिक्षिकालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। हार्दिक अभिनन्दन। म सुजाना घुमेपछि मनभरि मिठो सम्झना बोकेर आफ्नो देशमा फर्कन्छन्। मेरो देश नेपाल सानो भए पनि सुन्दर, शान्त र प्यारो छ। पिठमा हिमाल बोकेको र छातीभरि नदी नाला बगाएर बसेको मेरो देश प्रकृतिको एकान्त काखमा छ। यस देशमा प्राचीन कालदेखि नै विभिन्न जातिले बसोबास गरिरहेका छन्। यिनै जातिका आफ्ना चाडपर्व, नाचगान, चालचलन र रीतिरिवाज भएको साझा संस्कृति यहाँ हुर्कदै आएको छ। कला कौशलको आफ्नोपन मेरो देशको विशेषता हो। काठमाडौँ, ललितपुर, भक्तपुर र देशका अन्य भागमा रहेका कलाकृतिले यो देशलाई सुसज्जित पारेको छ। प्रसिद्ध चिनिया यात्री हुयन साङको यात्रा वर्णनबाट पनि यो देश प्राचीन कालदेखि कलाको सिर्जनामा अघि रहेछ भन्ने थाहा हुन्छ। अहिले पनि अवसर पाए नेपाली हातले बनाएका कालीगढी वस्तुहरू संसारभर प्रसिद्ध र प्रिय हुन सक्छन् भन्ने कुरा यस देशले देखाइरहेको छ। मेरो देश पहाडी मुलुक हो। यो देश लेक बेसी, भिरपाखा, टोल मैदान, खोला नाला, वन जङ्गल र छहरा पहराले ढाकिएको छ। नेपालको हावापानी पनि हिमाली, पहाडी र तराई भेगमा फरक फरक पाइन्छ। विश्वको सबैभन्दा ठुलो महादेश एसियाको बीचमा रहेको मेरो देश सुन्दर र शान्त छ। यो देश हाम्रो वीर पुर्खाहरूको रगतले सिंचिएको भूमि हो। यो देश जति सुन्दर छ, यसको त्यति उन्नति हुन सकेको छैन। यस देशलाई हामी सबै मिलेर उन्नतिको शिखरमा पुर्याउनु पर्छ। हाम्रो देश नेपालमाथि हामी नेपालीहरूले गौरव गर्नुपर्ने कारणहरू धेरै छन्। हाम्रो देशको भौगोलिक वातावरण, यहाँका नदी नालाहरू, ठुला ठुला तालहरू, यहाँको राम्रो मौसम, यहाँका राष्ट्रिय निकुञ्जहरू, यहाँका सबैभन्दा अग्ला हिमचुलीहरू, यहाँका प्राचीन स्थलहरू, यहाँका चर्चित व्यक्तित्वहरू तथा यहाँका विभिन्न चाडपर्वहरूले गर्दा हामीले हाम्रो देशमाथि गर्व गर्ने मौका पाएका छौँ। त्यसैगरी हाम्रो देशको राष्ट्र जनावर गाई, राष्ट्र फूल लाली गुराँस, राष्ट्र रङ सिमरिक र राष्ट्र चरो डाफेले हामीलाई विश्वमा चिनाएका छन्। साथै हामीले हाम्रो राष्ट्र झण्डाको पनि गर्व गर्न सक्छौँ, किनभने हाम्रो देशको जस्तो झण्डा अरू कुनै पनि देशहरूको छैन। तसर्थ आफू जन्मेको भूमिमाथि हामी नेपालीहरूले गर्व मात्र होइन, सधैँ माया पनि गरिरहनु पर्छ। धन्यवाद। हार्दिक अभिवादन। म ओजस्वी निरौला, कक्षा 7 क की छात्रा, अनलाइन शिक्षा आजको आवश्यकता शीर्षकमा आफ्नो प्रस्तुति दिन गइरहेकी छु। सम्वत 2019 को अन्त्यतिर जनवादी गणतन्त्र चीनको वुहान सहरमा पहिलो पटक देखा परेको नोभेल कोरोना भाइरस अथवा कोभिड-19 अहिले संसारका 218 भन्दा बढी मुलुकहरूमा फैलिसकेको छ। यस रोगबाट झन्डै 7 करोड 50 लाख मानिसहरू प्रभावित भइसकेका छन्। हालसम्म कुनै प्रभावकारी औषधि बनेको छैन। खोप पनि भर्खरै मात्र निर्माण भएको छ। यसको व्यापक रूपमा परीक्षण र उत्पादन गर्न विश्वका थुप्रै औषधि कम्पनीहरू लागिरहेका छन्। संसारको सबैभन्दा विकसित देश अमेरिका यस भाइरसबाट सबैभन्दा बढी प्रभावित भएको छ। हाम्रो छिमेकी देश भारत अमेरिकापछि सबैभन्दा बढी प्रभावित भएको देश हो। नेपाल र भारत बीच खुला सीमा भएका कारण नेपालमा पनि यसको असर व्यापक रूपमा देखिएको छ। राजधानी काठमाडौँका बासिन्दा सबैभन्दा बढी प्रभावित भएका छन्।
कोरोना भाइरसको प्रभाव देशको सबै क्षेत्रमा भएको छ। शिक्षा क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। युनेस्कोका अनुसार संसारका विद्यालय जाने करिब 80% बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भएका छन्। यस्तो अवस्थामा घरमै बसी बसी अध्ययन गर्न मिल्ने अनलाइन शिक्षाको आवश्यकता अत्यन्तै बढेर गएको छ। हुन त अनलाइन शिक्षाको प्रयोग कोरोना भाइरसको प्रभाव पर्नु धेरै अगाडिदेखि सुरु भएको हो, तर विश्वव्यापी रूपमा फैलिएको कोरोनाको महामारी पछि अनलाइन शिक्षाको महत्त्व धेरै बढेर गएको छ। अनलाइन शिक्षाको कारण हामी जस्ता विद्यार्थीहरू भौतिक रूपमा विद्यार्थीहरू आफ्ना घरमा बसेर पढिरहेका छौँ। यसरी घरमै बसेर पढ्नका लागि सूचना तथा सञ्चार प्रविधिमा आएको विकासले सघाएको हो। अमेरिका, अस्ट्रेलिया, जापान जस्ता संसारका विभिन्न देशहरूमा छरिएर रहेका व्यक्तिसँग चाहेको समयमा कुरा गर्न, विभिन्न अनलाइन सेमिनारमा भाग लिन, आफ्ना कुरा बताउन सक्छौँ। यति मात्र होइन, संसारका विभिन्न विद्यालय लगायत शैक्षिक संस्थाले सञ्चालन गरेका शैक्षिक कार्यक्रममा भाग लिन पनि सक्ने भएका छौँ। अनलाइन शिक्षाले हामीलाई नवीनतम प्रविधिसँग परिचित हुन सहयोग गरेको छ। जुम, माइक्रोसफ्ट टिम्स, गुगल क्लास जस्ता सफ्टवेयरहरूका बारेमा 1 वर्ष अगाडि हामीलाई केही पनि थाहा थिएन, तर अहिले यी सफ्टवेयरहरू प्रयोग गरेर घरमै बसी बसी अध्ययन गर्न अथवा भर्चुअल क्लास लिन सफल भएका छौँ। धेरै नयाँ कुरा सिकिरहेका छौँ। तर नेपाल जस्तो देशले अनलाइन शिक्षाको विस्तारका लागि भौतिक संरचनाहरूको विकास गर्नुपर्नेछ। धन्यवाद। नमस्कार। अर्थी भट्टराई, कक्षा 7 क। शीर्षक मेरो देश मेरो गौरव। नेपाल दक्षिण एसियामा स्थित भूपरिवेष्टित मुलुक हो। उत्तरतर्फबाट चीनले र दक्षिण, पश्चिम र पूर्वतर्फबाट भारतले घेरिएको यस देशको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। नेपालमा 14 अञ्चल, 77 वटा जिल्ला र 7 वटा प्रदेशहरू रहेका छन्। नेपालको राजधानी काठमाडौँ हो। नेपाललाई गौतम बुद्धको जन्मभूमिको नामले पनि चिनिन्छ। भौगोलिक आधारमा नेपाललाई 3 भागमा विभाजन गरिएको छ। उत्तरतर्फ हिमाल, दक्षिणतर्फ तराई र मध्य भागमा पहाड। नेपालको सुन्दर हिमाल र पहाडको दृश्यावलीले सबैको मन लोभ्याउँछ। हिमाल नेपाललाई विश्वमा चिनाउने एउटा आधार पनि हो। विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथाका साथै विश्वका 10 अग्ला हिमालहरूमध्ये 8 नेपालमै छन्। नेपालमा धेरै वन जङ्गलहरू पनि छन्। त्यसैले हरियो वन नेपालको धन भन्ने गरिन्छ। नेपालमा नदी, खोला, पोखरी, तलाव जस्ता पानीका स्रोतहरू पनि धेरै छन्। नेपाल पानीको स्रोतमा विश्वकै दोस्रो धनी देश हो। बहुजाति, भाषा, धर्म, संस्कृति छन् विशाल। हाम्रो राष्ट्रगानमा रहेको यो पंक्तिले नेपाल बहुजातीय, बहुभाषीय र बहुधार्मिक देश हो भनेर बुझाउँछ। नेपाल लगभग 125 वटा जातिहरूको साझा वासस्थान हो। नेपालमा फरक जातिका मानिसहरू एकताका साथ वास गर्छन्। नेपालको भूगोल, धर्म र संस्कृतिमा भएको विविधताले गर्दा यहाँ धेरै चाडपर्व मनाइन्छ र धेरै प्रकारका खानेकुरा खाइन्छ। सबै जातिको आफ्नै कला र संस्कृति हुन्छ। एउटै चाडपर्व सबैले मनाए तापनि चाडपर्व मनाउने तरिका र चाडपर्वमा पकाइने र खाइने खानेकुरामा भिन्नता हुन्छ। दशैं, तिहार, तीज, माघे संक्रान्ति, उधौली उभौली नेपालमा मनाइने केही चाडपर्वहरू हुन्। नेपालमा पर्यटकीय स्थलहरूको पनि कमी छैन। यहाँ वर्षे नै लाखौं पर्यटकहरू भ्रमणका लागि आउँछन्। नेपालको सांस्कृतिक, प्राकृतिक, धार्मिक एवं ऐतिहासिक स्थलहरूको सुन्दरताले पर्यटकहरू मोहित हुन्छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, लुम्बिनी, चितवन, पोखरा आदि नेपालका पर्यटकीय स्थलहरू हुन्। नेपालका अरू धेरै विशेषताहरू पनि छन्।
यिनै विशेषताहरूले नेपाललाई विश्वमा चिनाएको छ। हामी नेपाली भएकोमा गर्व गर्नुपर्छ। हाम्रो देश हाम्रो गौरव हो। धन्यवाद। हार्दिक अभिवादन। मानसी गेवाली, कक्षा 7, वर्ग ग, रोल नम्बर 28। म आज यहाँ मेरो शीर्षक आन्तरिक पर्यटनको महत्त्वबारे निबन्ध वाचक गर्न आएकी हुँ। आन्तरिक पर्यटनको महत्त्व। पर्यटन भन्नाले कुनै नयाँ ठाउँ, देश वा सहरमा घुमफिर गर्ने कार्य हो। आन्तरिक पर्यटन भन्नाले चाहिँ कुनै नागरिकले आफ्नै देशमा घुमफिर गर्ने कार्य हो। आन्तरिक पर्यटनले हामीलाई धेरै मनोरञ्जन र फूर्ति प्राप्त गराउँछ। आन्तरिक पर्यटनको धेरै महत्त्वहरू छन्। आन्तरिक पर्यटन हामी र हाम्रो देशको लागि धेरै फाइदामन्द छ। यदि हामीले आन्तरिक पर्यटन गर्यौँ भने हाम्रो सबै पैसा हाम्रो देशको परिवर्तनको लागि जान्छ र हामीले हाम्रो देशको ठाउँहरू, स्थलहरू, दृश्यावलीहरू आदिको बारेमा अझै जानकारी पनि प्राप्त गर्न सक्छौँ। आन्तरिक पर्यटनले हाम्रो देशमा भएका पर्यटकीय स्थलहरू र पर्यटन आफैलाई विकसित र परिवर्तन गर्न सहयोग गर्छ। भ्रमण गरेका ठाउँहरूको प्राकृतिक, ऐतिहासिक र भूगोलिक जानकारी पनि पाइदछ। त्यो ठाउँको विशेषता पनि थाहा पाइन्छ र व्यापार पनि बढ्छ। यसरी आन्तरिक पर्यटनको धेरै फाइदाहरू र महत्त्वहरू छन्। हाम्रो नेपालमा धेरै पर्यटकीय स्थलहरू छन्। तसर्थ घुमफिर गर्नका लागि धेरै प्रख्यात ठाउँहरू पनि पाइदछन्, जस्तै खप्तड, डडेलधुराको घटाल बाबा र अग्रतारा, त्यसै गरी बैतडीको त्रिपुरा सुन्दरी र दहीमाण्डौ, डोटीको शैलेश्वरी, बाजुराको बडीमालिका, कैलालीको घोडाघोडी तालहरू केही प्रख्यात ठाउँहरू हुन्। आन्तरिक पर्यटनको विषयबारे र हाम्रो नेपालमा भएका धार्मिक स्थलहरू, प्राकृतिक दृश्यावलीहरू, प्रख्यात ठाउँहरू आदिको बारेमा हामीले धेरै मिडियाहरूबाट जानकारी प्राप्त गर्न सक्छौँ। सबैभन्दा ठुला मिडियाहरू रेडियो, टेलिभिजन, पुस्तक, पत्रिका आदि हुन्। तसर्थ हामीले यो बुझ्न सक्छौँ कि आन्तरिक पर्यटन हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। आन्तरिक पर्यटनले हाम्रो देशको विकासमा पनि सहयोग गर्छ। हाम्रो नेपाल एउटा सानो देश भए पनि हाम्रो नेपालमा धेरै पर्यटकीय स्थलहरू छन्। हामीले यी सबैको जानकारी धेरै मिडियाहरूबाट प्राप्त गर्न सक्छौँ। अन्त्यमा हामीले आन्तरिक पर्यटनको बारेमा अरू मान्छेहरूलाई पनि ज्ञान प्राप्ति दिनुपर्छ। धन्यवाद। नमस्कार, म दिप्ती बराल, कक्षा 7, वर्ग घ, रोल नम्बर 11 आज प्रस्तुत गर्न गइरहेकी छु एउटा निबन्ध जसको शीर्षक रहेको छ आन्तरिक पर्यटनको महत्त्व। कुनै स्थलमा घुमफिर गर्नु नै पर्यटन हो। आफ्नै देशभित्र घुमफिर गर्नु आन्तरिक पर्यटन हो भने आफ्नो देशभन्दा बाहिर घुमफिर गर्नु बाह्य पर्यटन हो। आन्तरिक पर्यटन पर्यटकका लागि जति महत्त्वपूर्ण विषय हो, देशको समृद्धि र विकासका लागि पनि आन्तरिक पर्यटन उति नै महत्त्वपूर्ण छ। पर्यटक भ्रमण गर्ने व्यक्ति हो। आन्तरिक पर्यटनबाट भ्रमण गर्ने व्यक्तिलाई मनोरञ्जन प्राप्त हुन्छ। आन्तरिक पर्यटन गर्नाले ज्ञानको पनि वृद्धि हुन्छ। आन्तरिक पर्यटनबाट प्राप्त ज्ञान एउटा मानिसको व्यक्तिगत तथा पेसागत जीवनमा धेरै उपयोगी हुन पुग्दछ। यति मात्र कहाँ हो र, आन्तरिक पर्यटनद्वारा एउटा मानिसले आफूभित्र भएका दुःख र तनावलाई सहजै व्यवस्थापन गर्न सक्दछ। आन्तरिक पर्यटन देशका लागि पनि अत्यन्तै महत्त्वपूर्ण विषय हो। आन्तरिक पर्यटन गर्दा देशको आय स्रोत विकास हुन्छ। आन्तरिक पर्यटनले नै देशको पर्यटकीय गन्तव्य पुरा हुन्छ। देशको पर्यटकीय गन्तव्य पुरा हुनु भनेको धेरै ठुलो कुरा हो र यहाँ पनि आन्तरिक पर्यटनले धेरै ठुलो भूमिका निभाएको हुन्छ। आफ्नै देशमा एउटा राम्रो पर्यटकीय स्थल भयो भने देशका नागरिकहरू पनि देशप्रति धेरै आभार व्यक्त गर्ने गर्दछन्। यो हुँदा देशको विकासमा नागरिकहरू पनि तल्लीन हुन्छन्। आन्तरिक पर्यटन राष्ट्रिय विकासको संवाहक हो। आन्तरिक पर्यटन राष्ट्रिय समृद्धिको साधन हो। देश र नागरिक बीचको सम्बन्ध सुधार गर्ने स्रोत पनि आन्तरिक पर्यटन नै भएको हुँदा आन्तरिक पर्यटन प्रवर्धन गर्नु हामी सबैको कर्तव्य हो। धन्यवाद।
नमस्कार आदरणीय दर्शकज्यू, आज म स्वाधीनता जोशी कक्षा 7 की विद्यार्थी हजुरको सामु एउटा निबन्ध प्रस्तुत गर्न गइरहेकी छु। मेरो निबन्धको शीर्षक छ मेरो राष्ट्र मेरो गौरव। मेरो देशको नाम नेपाल हो। नेपाल विश्वको 7 महादेश मध्ये एसिया महादेशमा पर्दछ। एसियाका 2 ठूला राष्ट्र भारत र चीनको बीचमा पर्ने देश नै नेपाल हो। मलाई मेरो देशप्रति निकै गर्व छ, किनभने यहाँ 12 महिना बग्ने खोलाहरू छन् र शान्तिको चिनो गौतम बुद्धको जन्म पनि यही भएको हो। नेपाल विश्वकै शिखर सगरमाथा भएको देश हो, त्यसैले मलाई मेरो देशप्रति गर्व छ। नेपाललाई चारैतिरबाट पहाडले घेरिएको छ। नेपाल पूर्वदेखि पश्चिमसम्म स्वतन्त्र छ। यहाँ पशुपतिनाथ मन्दिर, बौद्धनाथ स्तूपा, स्वयम्भूनाथ स्तूपा, चाँगुनारायण मन्दिर, लुम्बिनी, पाथिभरा मन्दिर जस्ता धेरै धार्मिक स्थलहरू छन्। नेपाल जल स्रोतमा धनी देश हो। विश्वमै ब्राजिल पछिको दोस्रो अङ्कमा नेपाल नै पर्दछ। विश्वका 10 सबैभन्दा अग्ला हिमालमध्ये 8 वटा त नेपालमै छन्। नेपालको सुन्दरता हेर्न पर्यटकहरू टाढा टाढाबाट आउँछन्। नेपाल अहिले पर्यटकीय मुलुक भइसकेको छ। नेपालका विभिन्न ठाउँहरू बिस्तारै बिस्तारै विकसित भइरहेका छन्, तर जतिसुकै विकसित भए पनि यहाँका धेरै मानिसहरू आफ्नै संस्कृति र भाषामा रमाउँछन्। नेपालको भाषा र संस्कृति पनि मेरो गौरव हो। यहाँ मानिसहरू धेरै थरीका भाषाहरू बोल्छन्, जस्तै नेपाली, नेवारी, मैथिली, डोटेली आदि। यहाँ मानिसहरूको थर पनि धेरै छ, जस्तै बाहुन, छेत्री, नेवार, राई, लिम्बू, तामाङ, शेर्पा, गुरुङ, कामी, दमाई आदि। तर जतिसुकै भाषा, संस्कृति र थर भए पनि यहाँका मानिसहरू मिलिजुली बस्छन्। नेपाल एउटा सुन्दर मुलुक हो, तर यहाँ समस्याहरू पनि धेरै छ, जस्तै पानीको समस्या, धुलोको समस्या, बत्तीको समस्या, बढेको जनसङ्ख्या, बेरोजगारी आदि। यस्ता समस्याहरू हटाउनका लागि हामीले मानिसहरूलाई पढाउनु पर्छ र यो सन्देश गाउँ ठाउँसम्म पुर्याउनु पर्छ। यस्ता समस्याहरू हटाएमा नेपाल अझै सुन्दर र राम्रो मुलुक बन्नेछ। धन्यवाद। नमस्कार, मेरो नाम स्नेहा पन्त हो र आज म अनलाइन शिक्षा आजको आवश्यकता भन्ने विषयमा निबन्ध भन्न गइरहेकी छु। अनलाइन शिक्षा आजको आवश्यकता। आजभोलि संसारभर नै कोरोनाको कहर छ। विश्वभरिकै शैक्षिक र आर्थिक अवस्था महामारीको प्रभावमा परेका छन् र ध्वस्त हुने अवस्था रहेको छ। यस्तो अवस्थामा आफू सुरक्षित रहन आफैले सोच पुर्याउन पर्दछ। विश्वभरिकै सरकारले आफ्ना जनताको सुरक्षाका निम्ति लकडाउनको घोषणा पनि गरेको छ। अहिलेको अवस्थामा विद्यालयहरू खुल्न पाएका छैनन्। विद्यालयहरू नखुलेका कारण विद्यार्थीहरूले पढ्न पाएका छैनन्। त्यसैकारण नेपाल सरकारले अनलाइनद्वारा पठन पाठन गर्ने निर्णय गरेको छ। मानिसको जीवनमा शिक्षाको धेरै आवश्यकता रहेको छ। शिक्षाको माध्यम र त्यसको उचित प्रयोगले हरेक मानिस आफ्नो जीवनलाई सक्षम बनाउन सक्दछ। अहिलेको अवस्थामा अनलाइन शिक्षाको महत्त्व धेरै बढेको छ। अनलाइन शिक्षाद्वारा पढ्न पाउँदा विद्यार्थीहरूले महामारीकै बेलामा पनि घरमा बसी आफ्नो पढाइलाई निरन्तरता दिन पाएका छन्। अनलाइन शिक्षालाई राम्ररी उपयोग गर्ने हो भने यो धेरै फाइदाजनक रहेको छ। अनलाइन शिक्षाका धेरै फाइदाहरू भएकाले र अहिले घरबाट बाहिर निस्कन नमिल्ने भएकाले यसको आवश्यकता दिनबदिन बढेको छ। अनलाइन शिक्षाको उपयोगले जो कोही विद्यार्थी पनि जहाँ बसेर नि पढ्न पाउँछ र यसले विद्यार्थीहरूलाई पढ्नको निम्ति विद्यालय, कलेज वा क्याम्पस जानुपर्ने झन्झटबाट टाढा राख्छ। अनलाइन शिक्षाको पद्धतिले समयको बचत साथै कम शुल्कमा विद्यार्थीहरूले पढ्न पाएका छन्। विद्यार्थीहरूले आफ्नो सुविधा अनुकूल वातावरणमा बसेर पढ्ने राम्रो अवसर पाएका छन्। तसर्थ अहिलेको अवस्थामा अनलाइन शिक्षाको धेरै आवश्यकता रहेका छन् र विद्यार्थीहरूले घरै बसी अनुकूल शिक्षा प्राप्त गर्न पाएका छन्। धन्यवाद।